नमस्ते चाँसी दिदी, अहो नातिनी उठेर जानुभएछ, म पनि उठ्दैछु। आज त बिहान बिहानै गाँठेँ, कस्तो हुस्सा लागेछ। नातिनी उठेर टिभी हेर्नु हुँदै रहेछ, पुरा हुस्सा लागेछ। जाडो दिन पो भएछ, अप्रेलको महिनामा पनि यस्तो दिन भएछ हौ। कस्तो हुस्सा लागेछ त, ठन्डा ठन्डा भएछ, जाडो जाडो भएछ आज। आमामा हुस्सा लागेर छैन, गरम महिना पो लाग्दै गएको त पुरा हुस्सा पो लागेछ। आजको मौसम यस प्रकारको छ है साथीभाइ, हो हेर्नुहोस् है। गरम पानीहरू पिएर अनि यसो बाहिर निक्लेको, नातिनी उठ्नुभएको छ, हाम्रो घरको पनि धेरै उठ्नु भएको छैन फ्यामिली। कुखुराको चल्लाहरू जाडोमा डाउ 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 बोल्दैछ। यति खास जाडो त होइन अब अप्रेलको महिना, तर आज हुस्सा लागेछ पुरा हुस्सा। नुहाइदिनुपर्ने, बोजू पनि नुहाउनुपर्ने हो। जाने जग्गा धेरै जग्गा थियो, ठन्डा ठन्डा दिन भएछ, झन् घाम लाग्छ होला भनेको त हुस्सा लागेछ हुस्सा। कुकु नानीहरूले परेशान गर्यो, परेशान परेशान गर्यो हामीलाई त, तिनवटा नानीले। आमा चाहिँ मोमो बनाउनु हुँदैछ, कान्छा छोराले पनि है के अरे चुपचापले आज मासु लिएर आउनुभएछ, सुँगुरको 2 केजी। फेरि काइराले पनि लिएर आउनुभएछ मासु, हो 2 केजी। अनि के गर्नु, खाइसकेन। 12 बजी चाहिँ लन्च चाहिँ अब मजाले है, 12 बजीको लन्च चाहिँ मजाले उयो के अरे सब्जी दाल अब फ्राई मासु गरेर दाल बनाएर खाना खायो। अनि बेलुका चाहिँ मोमो बनाउनु हुँदैछ, हेर्दाखेरि बुहारीहरूले टेस्टी टेस्टी बनाए जस्तो लाग्दैछ। टेस्ट गरेर हेरौँ अब कस्तो हुँदो रहेछ है, अनि हजुरहरूलाई बताउँला। ए यहाँ दाजुलाई चट्नी हाल, मलाई पाँच
Yeah.
Lockdown, they just passed.